हेलो गाइज, आज मैले भिभो Y91 डिस्प्ले रिप्लेस कसरी गर्ने त सजिलै माध्यमबाट। स्क्रुहरू खोलिसकेपछि भित्र रहेको मेन पार्टहरूलाई कसरी निकाल्ने, कसरी एक ठाउँमा राख्ने, एक ठाउँमा राख्दा तपाईँलाई नै सजिलो हुनेछ गाइज। र पिसिबी बोर्डलाई पनि अलग राख्नु होला, साथसाथै ब्याट्री निकाल्दा हल्का ध्यान दिनु होला गाइज, एकदम स्लो र सजिलै निस्कनेछ ब्याट्री। और सेपरेटर मेसिन को यूज गर्नु होला गाइज, ताकि तपाईँले नै एकदम सजिलो हुनेछ। साथसाथै मार्केटबाट नयाँ डिस्प्ले ल्याउनु होला र तपाईँले एकदम सफा गर्नुपर्नेछ। जति सक्दो सफा गर्नुहुन्छ त्यति नै एकदम मजबुत रहनेछ डिस्प्ले बस्ने ठाउँ। साथसाथै सफा गरिसकेपछि एउटा ग्लुको युज गर्नु होला र क्लिन गर्नु होला भित्र साइड। डिस्प्ले लगाइसकेपछि फाइनली समस्या ओपन हुन केही बेर यो ट्रिक्सको माध्यमबाट युज गर्नु होला। थ्याङ्क्स फर द वाचिङ दिस माई भिडियो गाइज। यो ट्रिक्सबाट फाइनली समस्या मोबाइल ओपन भइसकेको छ भिभो Y91।